Okay, good morning again to all of you. Illustration 15 incomplete हो. Okay. Illustration 15 incomplete होइन. Illustration 15 मा हामीले तपाईहरुले प्रोसेस अकाउन्ट बनाउनु र कसरी यो कस्ट अफ रेक्टिफिकेसन डिल गर्नुहुन्छ भन्ने कुरा राखेको थियो है. ओके हैन. ल तपाईहरुलाई पनि होमवर्क थियो इलस्ट्रेसन 15 गरिसक्यो हामीले. गरिसक्यो होला हैन र? नो भनेको के गरिसक्यौ कि छैन रे? छैन गरेको. ओके. सो हामी कति नम्बर क्वेशन सम्म गरेका थियौ? 11 सम्म गरेका थियौ. ओके. व्हाट अबाउट 12? लेट्स गो वन बाइ वन देन. व्हाट अबाउट 12? कसैले ट्राई गरे 12? गरेकै छैन. ओके. ल. सो 12 देखि सुरु गरौँ त्यसो भए. 12 गर्यो रे. गर्यो भनेपछि आफैले तय गर्नु भयो. हामीले क्लासमा डिस्कस गरेका थियौ र? पोल गर्दिनुस् रे भन्छ फेरि. जब देखो पोल. जब देखो पोल. ओके. सो 12 मा एउटा सानो कन्सेप्ट भएको हुनाले हामी 12 देखि नै सुरु गरौँ. म क्वेश्चन शेयर गरे तपाईहरुलाई. किधर गया भाई क्वेश्चन? तुम भाग क्यों गया यहाँ से? मैं तुमको ढूंढ के लाता हूँ. भागने को तो यहाँ पे कुछ नहीं है. किधर भाग गया? इधर ही है. चलो तो आ जाओ. इलस्ट्रेशन नंबर 12 सो आ गया. देखो वो आ गया. इलस्ट्रेशन 12 आ गया. ओके. इलस्ट्रेशन 11 जस्तै छ. 12 रे 13 बरु गर्दिनुस्. म भन्छु 13 र 12 एउटै एउटै छ हैन. सो समस्याको कुरै छैन यसमा. है ल म त्यसो भए 13 गरौँ. 13 र 12 इज सेम है. देयर इज नो डिफरेन्स एट अल. अब अलि स्टक 13 मा होल्ड भएर बाँकी सेल भइराछ भने 12 को कुरा गर्नुहुन्छ भने प्रोसेस ए को सबै 2/3 स्टक ट्रान्सफर भएको छ. सेल चाहिँ भएको छैन. सो आई थिंक 13 गरे भने 12 पनि गर्न सकिन्छ. सो आई बिलिभ स्क्रिनमा तपाईहरुसँग हेर्नुस् क्वेशन डिस्प्लेमा छ. क्वेशन नम्बर 13 पढौं त्यसो भए. Okay, la 13 is there on screen for everybody. La panus. Product Z of ABC Limited passes through two processes A and B. Following is the information relating to both processes. Hey, material in tons 1000, cost of material per ton 125, direct wages 28800, production overhead 25% of direct wages, output चाहिँ 810 टन आएको छ. Normal wastage 5%, normal scrap 10%, realizable value of normal scrap per ton rupees 80. Selling price per ton, it should be such so that there would be a profit of 20% on sales. Hey, similarly, process B मा के भनेको छ, the selling price should be such as if there would be profit of 1/6 on sales. Hey,
यो क्वेशनमा के भइराछ कि प्रोसेसमा फर्स्ट प्रोसेसबाट आएको आउटपुटको सर्टेन सर्टेन क्वान्टिटी चाहिँ सेलेबल छ हुन्छ नि। कहिलेकाहीँ जस्तै भनौँ न रेमन्डकै एक्जाम्पल लिउँ, उसले फ्याब्रिक बनायो प्रोसेस 1 मा र रेडिमेड्स बनायो प्रोसेस बी मा है। त्यो प्रोसेस ए मा फ्याब्रिक बनायो त फ्याब्रिक पनि त बिकिहाल्छ नि। सर्टेन फ्याब्रिक चाहिँ उसले प्रोसेस बी लाई ट्रान्सफर गरिदिन्छ रेडिमेड्स बनाउनको लागि, र सर्टेन फ्याब्रिक उसले बेच्छ। सर्टेन फ्याब्रिक उसको स्टकमै पडिरहन्छ जो कि नेक्स्ट पिरियडमा गएर या त फेरि ट्रान्सफर गर्नु पर्ला प्रोसेस बी लाई, या फेरि डिमान्ड भयो भने फेरि बेच्न सकिन्छ है। त्यही सिचुएसन यसमा पनि छ। सो प्रोसेस बी को पनि डिटेल त्यसै प्रकार दिएको छ। अब के भनिरहेको छ, 2/3 अफ प्रोसेस ए स्टक इज ट्रान्सफर्ड टु प्रोसेस बी एन्ड 1/3 अफ द ब्यालेन्स स्टक इज सोल्ड एन्ड 2/3 अफ द प्रोसेस बी स्टक इज सोल्ड। मैनेजमेंट एक्सपेंसेस ₹7,450, selling expenses ₹20 per ton sold. Stocks are valued and transferred to subsequent process at weighted average cost. There was no opening and closing of WIP in any process. We need to prepare process accounts, process stock accounts, profit and loss account, abnormal gain or loss account, and normal loss account. So all sort of accounts are required to be prepared with reference to this question. Hey, question to सबैले clearly बुझ्नुभयो नि? है ल। सो यो सर्कमस्टान्सेसमा यी इन्फर्मेसनहरुको बेसिसमा यदि हामीले अब स्टक एकाउन्टहरु बनाउनु पर्यो भने कसरी बनाउने, जबकि आउटपुट प्रोसेसबाट प्रोडक्सन भइसकेको आउटपुटलाई स्ट्रेट अवे अर्को प्रोसेसमा ट्रान्सफर गरिदैन, रादर त्यो हाम्रो स्टक एकाउन्टमा जान्छ र त्यो स्टक एकाउन्टबाट हामी या त केही बेचिदिन्छौँ या केही अर्को प्रोसेसलाई ट्रान्सफर गरिदिन्छौँ या केही स्टक त्यही बसिरहन्छ। त्यो सर्कमस्टान्सेस भएको सिचुएसन छ है। म अब स्क्रिन शेयर अफ गरे र बोर्डतिर ध्यान दिन लगाए तपाईहरुलाई है। तो बोर्ड सानो भएको हुनाले हामी मल्टिपल चोटी यसलाई मेटाउँदै लेख्दै गर्छौं है। न त आधी बोर्डसम्म मात्रै आयो त यो त सरासर नाइन्साफी हो बोर्ड के साथ। ल म अलि क्यामेरा अलि ठिक्क गर्छु ताकि बोर्ड अलि बढी स्पेस कभर गरोस्। ल बोर्ड टल्कियो भने के गर्ने, लाइट कताको अफ गरिदिउँ, म आफ्नो कि तपाईहरुको घरको लाइट अफ गरिदिउँ? ल ओके। सो प्रोसेस ए अकाउंट है र प्रोसेस ए को स्टक अकाउंट है। ल क्वेशनमा के भनेको थियो, प्रोसेसमा आफ्नो कुनै स्टक छैन, डब्ल्युआईपी छैन, प्रोसेस भित्र कुनै डब्ल्युआईपी छैन, तर यो प्रोसेसको आउटपुट आइसकेपछि त्यो आउटपुट स्टक एकाउन्टमा गयो भने स्टकमा ओपनिङ केही छ, फिनिश्ड प्रोसेस ए को फिनिश्ड आउटपुटको ओपनिङ स्टक थियो, नयाँ प्रोडक्सन गर्यो प्रोसेस ए बाट, त्यो हामीले यहाँ ट्रान्सफर गर्यौं। यो सबै स्टक मध्ये सर्टेन स्टक सेल गर्दिए, सर्टेन स्टक अर्को प्रोसेसलाई ट्रान्सफर गर्दिए, सर्टेन क्लोजिङमा पनि छ। बाप रे बाप,
ये आबी के लिए तो पूरा एकदम भावुक कर देगा तो हैं, ऐसा ऐसा मैसेज लिखता है बताओ ल यता ध्यान दिनुस् है। सो प्रोसेस ए को पूरा गर्ने हो भने प्रोसेस ए मा 1000 टन 125 रुपैयाँ पर टन को दरले इंट्रोड्यूस गरेर प्रोडक्सन सुरु गरेछ, राइट। सो टु मटेरियल 1000 टन 1,25,000। त्यसपछि अरु के कस्ट थप्या छ यसमा त डाइरेक्ट वेजेस, सो टु वेजेस 28,800। त्यसपछि प्रोडक्सन ओभरहेड्स 25% अफ डाइरेक्ट वेजेस कति हुने भो 7,200, राइट ल। त्यसपछि नॉर्मल वेस्टेज 5% अफ इनपुट, नॉर्मल स्क्रैप 10% अफ इनपुट। सो बाय नॉर्मल लॉस वेस्टेज नेचर को र बाय नॉर्मल लॉस स्क्रैप नेचर को। सो 1000 को 5% 50 टन र 1000 को 10% 100 टन वेस्टेज छ, यसबाट के रिकभर हुँदैन। जबकि स्क्रैप नेचर को छ भने स्क्रैप बाट will be able to collect some recovery amount that is at the rate of 80 and that is 8,000। अलि ब्लर आए जस्तो म हेर्न सकिरहेको छु, एकैछिन ठीक गरे क्यामेरा। हैन अलि मोइस्चर छ नि, अलि पानी परिरहेछ त्यो अहिले इन्भाइरोमेन्टमा पनि मोइस्चर त भइहाल्छ, त्यस कारणले पनि होला, तर अलि क्लियर भएको छ है ल। ओके सो नर्मल लसेस को इन्फर्मेसन दिएको छ। अब आउटपुट जुन आएको छ त्यो आउटपुट चाहिँ कति टन आउटपुट आएको छ 810 टन आउटपुट आएको छ र त्यो आउटपुटलाई प्रोसेस ए को स्टक एकाउन्टमा ट्रान्सफर गर्नेछ। त्यो कति छ 810 टन है ल। सबभन्दा पहिले कस्ट पर युनिट निकाल्नु पर्यो कि यसपाली प्रोसेस ए मा भएको एक्टिभिटीबाट आउटपुट को कस्ट पर टन कति हुन्छ। टोटल कस्ट 1,25,000 प्लस 36,000 1,61,000 माइनस 8,000 डिवाइडेड बाय 1,000 माइनस 150 कति हुने भो 180 रुपैयाँ। हेन्स यो 180 को दरले तपाई प्रोसेस ए को स्टक एकाउन्टमा 810 टन ट्रान्सफर गर्नुस्। कति अमाउन्ट आउँछ 180 इन्टु 810 1,48,800 145,800 राइट। अब हेर्नुस् यो क्वेशनमा एब्नर्मलिटी छ कि छैन, के एब्नर्मलिटी छ। 1000 टन हामीले लगाएको थिए 150 नर्मल जान्छ भनेर सोचेकोमा 850 आउटपुट हुने ठाउँमा 810 आएको छ। इट मिन्स यहाँ एब्नर्मल लस छ। कति टन को एब्नर्मल लस छ। बाई एब्नर्मल लस ब्यालेन्सिङ फिगर कति टन 40 टन। यो 40 टन को भ्यालु कति हुने भो 7,200 है। तो यसरी हामीले आफ्नो प्रोसेस ए को अकाउन्ट कम्प्लिट गर्यौं। 1,161 1,161 है ल। अब प्रोसेस ए को स्टक एकाउन्ट तिर जानुस्। प्रोसेस ए को स्टक मा क्वेशनले के भनिरहेछ, मसँग ओपनिङ फिनिश्ड प्रोसेस्ड स्टक थियो 90 टन्स 380 रुपैयाँ को दरले। सो टु बैलेंस ब्रॉट डाउन 90 टन 380 को दरले कति हुने भो 34,200। अब यहाँबाट स्टक ट्रान्सफर गर्नुस्।
टु प्रोसेस ए अकाउन्टबाट 810 टन 1,45,800 मा हामीले ट्रान्सफर गर्यौं। अब क्वेशनले के भनिरहेछ, 2/3 of the process A stock were transferred to process B by process B account। 2/3 कति भयो त, हामीसँग 90 टन थियो, 810 नयाँ प्रोडक्सन भयो, टोटल 900 टन थियो, त्यसमध्ये 2/3 हामीले अर्को प्रोसेसमा ट्रान्सफर गर्दियौं। तर यो कुन भ्यालुमा गर्यौं, माथिको स्टक चाहिँ 380 रुपैयाँको दरले छ रे, तलको स्टक अहिले भर्खरै हामीले ट्रान्सफर गर्यो त्यो 180 रुपैयाँ वाला रेटको छ। क्वेशनले के भनिरहेछ, यसलाई वेटेड एभरेजको बेसिसमा ट्रान्सफर गर्नुस् रे। वेटेड एभरेज निकाल्नु पर्यो नि, सो वेटेड एभरेज कस्ट निकाल्नु पर्यो। त्यो कति हुन आउँछ, 34,200 प्लस 1,45,800 डिवाइडेड बाइ 90 प्लस 810। वेटेड एभरेज कस्ट कति हुने आयो, 200 रुपैयाँ। त्यसको मतलब 200 रुपैयाँको दरले हामीले त्यो प्रोसेसलाई ट्रान्सफर गर्छौं, राइट, एट द रेट अफ 200। सो 600 टन 200 को दरले कति हुने हो, 1,20,000। अब सँगसँगै क्वेशनले के भनेको छ कि बाँकी स्टकहरु मध्ये सर्टेन स्टक सेल पनि गरिरहेछ। सो कति स्टक सेल गरिरहेछ, हाउ मेनी युनिट्स वर सोल्ड है। क्वेशनमा हेर्नुस् के लेखेको छ, 2/3 of the process A stock is transferred to process B and 1/3 of the balance stock is sold। So मसँग 900 थियो, 900 को 2/3 मैले ट्रान्सफर गर्दिए भने ब्यालेन्स कति छ, 300। तर त्यो ब्यालेन्स को पनि 1/3 भनिरहेछ है, राम्ररी पढ्नुस्। 1/3 अफ ब्यालेन्स, यतिकै भनेको छैन कि एन्ड ब्यालेन्स स्टक इज सोल्ड। इट इज सेइङ 1/3 अफ ब्यालेन्स। ब्यालेन्स 300 छ, त्यसको 1/3 कति हुने भयो, 100। सो बाइ त्यसलाई सेल गरिराछौं, सो कस्ट अफ गुड सोल्ड, किनभने जुन सेल गरिराछु त्यसको कस्ट मैले पीएल अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो, र त्यो युनिटको सेलिङ प्राइस के छ त्यो पीएल अकाउन्टको क्रेडिट साइडमा सेल्सको रूपमा लेख्नु पर्यो। सो मैले सेल गरिरहेको युनिटको कस्ट कति हुने भयो, 200 को दरले 20,000, 200 को दरले 20,000, राइट। र ब्यालेन्स कति रह्यो यहाँ स्टक, त्यसो भए ब्यालेन्स सिडी कति हुने भयो, 200 कति रुपैयाँ, 40,000, right। Hence this statement also gets completed entirely in its own respect। 900 टन र 1,80,000, 900 1,80,000। क्लियर छ यहाँसम्म, क्लियर छ यहाँसम्म सबैलाई, क्लियर छ। निहारिका says yes, what about others? Yes, Ravina Shrestha also yes, Krishna yes। ल त्यसो भए डाउट भएको कोही छ भने रेज गर्नुस् है, त्यसमा टेक्स्ट गर्नुस् त। कसैलाई केही डाउट छ भने च्याट बक्समा लेख्नुस्। COGS है, हामीले के गर्छौं, अहिले भर्खरै यो क्वेशन कम्प्लिट गरेपछि तपाई बुझिहाल्नुहुन्छ। हामीले 900 टन हामीसँग स्टक थियो, त्यसमध्ये 600 हामीले ट्रान्सफर गर्दियौ, 100 टन हामीले सेल गर्यौं र ब्यालेन्स हामीसँग 200 छ। सो नर्मली स्टक अकाउन्ट त हामी एट कस्ट बनाउँछौं नि, स्टक अकाउन्ट एट कस्ट बनाउँछौं। यो त स्टकको इन्भेन्टरी अकाउन्ट हो है। सो यो स्टक अकाउन्ट मैले कस्टमा बनाए, त्यसबाट यदि कुनै आइटम बेच्छु भने यसको कस्ट पोर्सन मैले स्टक अकाउन्टबाट COGS अकाउन्टमा ट्रान्सफर गर्दिए, कस्ट अफ गुड्स सोल्ड अकाउन्टमा। हामी कस्ट रेकर्ड भन्ने च्याप्टर पढ्दाखेरि पुरा डबल एन्ट्री सिस्टममा कसरी अकाउन्टहरु ट्रान्सफर हुन्छ भन्ने कुराहरु हामी मजाले सिक्छौं। हामीले स्टक अकाउन्टबाट कक्स अकाउन्टमा ट्रान्सफर गरे, यहाँ टु स्टक अकाउन्ट है, यति अमाउन्ट। अब यो कक्सलाई के गर्छौं हामी, प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्दिन्छौं है। अब पीएल अकाउन्ट बनाउँदाखेरि पीएल अकाउन्ट बनाउनु पर्यो भने हामी क्लियरली लेख्न सक्छौं, मेरो कस्ट चाहिँ यति थियो,
मैले सेल्स चाहिँ यति रुपैयाँमा गरे बिकज यो कक्स एकाउन्ट एउटा इन्टरमिडियरी एकाउन्टको रूपमा बनायो। स्टकबाट कक्समा ट्रान्सफर भयो, कक्सबाट यो अमाउन्ट पीएल एकाउन्टमा ट्रान्सफर भयो, अनि भन्न सक्छु कि हाम्रो ग्रस प्रॉफिट कति भइरहेछ। ठीक छ? डाइरेक्ट स्टक बाट नै पीएल मा ट्रान्सफर, त्यही त डाइरेक्ट स्टक बाट पीएल मा ट्रान्सफर गर्दाखेरि पीएल स्टेटमेन्ट बनाउँदाखेरि कहीं न कहीं हामीले रेलेभेन्ट इन्फर्मेसनलाई त्यसरी प्रेजेन्ट गर्नु पर्यो ताकि हामीलाई थाहा होस् त्यसको कस्ट, जुन आइटम मैले सेल गरेको छु त्यसको कस्ट कति छ, दैट इज कस्ट अफ गुड्स सोल्ड, र त्यसै अमाउन्ट त्यसै क्वान्टिटीको एक्ज्याक्ट सेल्स कति छ त्यसलाई रिफ्लेक्ट गर्नको लागि सेल्स लेख्नु। तपाई सीधा लेख्नुहुन्छ यही बाइ पीएल एकाउन्ट भनेर, तर त्यो बाइ पीएल एकाउन्ट लेख्दाखेरि पीएल एकाउन्ट बनाउने बेलामा के लेख्नुहुन्छ? टु प्रोसेस ए स्टक एकाउन्ट र यहाँ बाइ सेल्स एकाउन्ट। अलि चाहिँ स्टेटमेन्ट पढ्ने बेलामा एउटा यस्तो यसरी स्टेटमेन्ट हामी बनाउने कोसिस गर्छौं कि एउटा लेम्यानले पनि पढ्दाखेरि इजिली चाहिँ कोरिलेट गर्न सकोस् कि यो कस्ट थियो, यो यतिमा सेल्स भएको छ, इजिली कोरिलेट गर्न सकोस्, हैन? सो त्यसकारणले हामी यसरी यसलाई देखाउने गर्छौं। हुन तपाईले भनेको कुरा र यसमा डिफरेन्स केही छैन है। मैले एकाउन्टिङ इन्ट्रीको फर्ममा भन्नु पर्यो भने हामीले के गर्यौं? कस्ट अफ गुड्स सोल्ड एकाउन्टलाई डेबिट गर्यौं र टु प्रोसेस ए स्टक एकाउन्ट है डाइरेक्टली पीएल एकाउन्टमा लगेनौं। त्यसपछि सेकेन्ड इन्ट्री के गर्यौं? पीएल एकाउन्ट डेबिट टु सीओजीएस एकाउन्ट। यसरी गर्दाखेरि के भयो? हामी यहाँ मजाले लेख्न सक्यौं र अरु सबैले र युजरलाई बुझ्ने गरी लेख्न सक्यौं कि मेरो कॉस्ट यति छ र मेरो सेल्स यति छ, ताकि यस बीचको जुन डिफरेन्स छ दैट इज माइ ग्रॉस प्रॉफिट। क्लियर छ? अब क्लियर छ? ओके। ये संजीव चौधरीले के लाइभ देखाइरहेछ कि क्या हो? धेरै राम्रो सिनरी आइरहेछ यार। हो र संजीव? हाँ? ओ माय गॉड, कुन ठाउँको हो संजीव? व्हाट अ ब्यूटीफुल सीन। गोर्खा हेर है, सबैजनाले यहीँबाट हेरिहाल, कस्तो राम्रो। संजीव चौधरीले व्हाट अ ब्यूटीफुल सीन। अच्छा है, गुल्मी हो सर। गुल्मी गुल्मी त म अस्ति भर्खरै गएको थिएँ। कुरा गर्छ गोर्खालाई गुल्मी, गुल्मी पनि होला खोइ, माथिको सिन त थाहा भएन। ओके ल, लेट्स कम बैक। हम भी गुल्मी से है, आविष्कार गुल्मी से है। ल ल ल, अस्ति भर्खरै गएको थिएँ म, 2 दिन बसे गुल्मी, 2 दिन मणिग्राम, फुटबल हुँदै गएको थिएँ। ल, सो प्रोसेस बी एकाउन्ट अब बनाऊ। र त्यस्तै प्रोसेस बी को स्टक एकाउन्ट पनि बनाऊ। है ल, त अब हेर्नुस्, प्रोसेस बी को कुरा गर्दाखेरि प्रोसेस बी मा पनि कुनै इन्टरनल डब्ल्युआईपी थिएन भनेर क्वेशनले भन्यो है। तर प्रोसेस ए को स्टकबाट ट्रान्सफर गरेका छौं नि हामीले 600 टन, छ कि छैन? 600 टन हामीले ट्रान्सफर गरेका छ कि छैन? छ, राइट? सो टु प्रोसेस ए स्टक एकाउन्ट 600 टन कति रुपैयाँमा ट्रान्सफर गरेका थियौं? 1,20,000 रुपैयाँमा ट्रान्सफर गरेका थियौं, हो राइट? अनि
प्रोसेस बी ले आफू पनि स्टक थप्या छ. So it has also it incurred its own material of 300 ton. त्यो 300 टन कुन रेटमा गरेको छ? 200 रुपैयाँको दरले. सो कति हुने हो? 60,000, राइट. त्यसपछि डाइरेक्ट वेजेस 11,160. सो टु डाइरेक्ट वेजेस 11,160. टु प्रोडक्सन ओभरहेड्स कति छ? प्रोडक्सन ओभरहेड्स 25% अफ डाइरेक्ट वेजेस. 11,160 को 25% 2790, राइट. ल यो प्रोसेसमा पनि नर्मल लस छ, नर्मल लस वेस्टेज वाला छ, अर्को नर्मल लस स्क्रैप वाला छ. कति युनिट छ नर्मल लस वेस्टेज वाला? 900 टन को 5% 45 टन र स्क्रैप नेचर को लस कति टन छ? 90 टन, राइट. सो यसबाट त केही पैसा रिकभर हुँदैन, तर 90 टनलाई बेच्नु हुन्छ भने you will be able to realize at the rate of 200 per ton. So कति रुपैयाँ रिकभर हुने भयो? 18,000, राइट. अब यहाँबाट आएको आउटपुट म के गर्छु? प्रोसेस बी को स्टक अकाउन्टमा ट्रान्सफर गर्छु. कति आउटपुट आएको छ प्रोसेस बी स्टकमा ट्रान्सफर गर्न लायक? कति आछ? 780 टन, है. ल अब कस्ट पर युनिट निकाल्नुस्. कस्ट पर युनिट निकाल्नुस् इजिली. So cost per unit is 1,20,80 कति हुने भयो? 1,80,000 र 11 191 193 193 800 850 950. Okay, so let's come back to the board. So 780 टन आउटपुट आएको छ. अब कस्ट पर युनिट क्विकली निकालौं. कस्ट पर युनिट कति हुने हो त? 1,80,000 1,90 193 193 950, है. 193,950 minus 18,000 divided by 900 minus 135. कति हुने भयो कस्ट पर टन? 230. यहाँ मैले एट द रेट अफ 230 780 टन को 280 को दरले कति अमाउन्ट ट्रान्सफर हुने भयो प्रोसेस बी स्टक अकाउन्टमा? कति अमाउन्ट ट्रान्सफर हुने भयो? कति अमाउन्ट ट्रान्सफर हुने भयो? 179,400, है. ल अब यो क्वेशनमा यो स्टेपमा हामीले अन्डरस्ट्यान्ड गरौँ. यो स्टेपमा एब्नर्मलिटी छ कि छैन? छ एब्नर्मलिटी. छ भने कति टनको एब्नर्मलिटी छ र त्यो कुन साइड छ? गेन साइड छ कि लस साइड छ? गेन छ. कति टनको गेन छ? 15 टनको गेन छ. सो यसको मतलब
हामीले यतातिर टु एबनर्मल गेन 15 टन र 15 टन 230 को हिसाबले कति हुने भयो 3450 यसरी यो एकाउन्ट हामीले क्लोज गर्न सक्यौं राइट अब प्रोसेस बी स्टक एकाउन्ट को कुरा गर्नुस् प्रोसेस बी स्टक एकाउन्ट मा पहिला देखि नै ब्यालेन्स ब्रट डाउन थियो रे सर्टेन स्टक थियो कति टन स्टक थियो क्वेशन मा के लेखेको छ कति टन स्टक थियो 120 टन थियो कुन रेट मा थियो 380 को रेट मा थियो 120 टन 380 को रेट मा कति अमाउन्ट हुने भयो 45,600 र यो स्टक 780 टन को स्टक ट्रान्सफर गर्नु पर्यो यतातिर सो टु प्रोसेस बी अकाउन्ट 780 टन 179,400 रुपीस को राइट अब हामीले यो प्रोसेस बी को स्टक बाट सर्टेन स्टक बेच्छौं क्वेशनले के भनेको थियो 2/3 अफ प्रोसेस बी स्टक वाज सोल्ड अगेन त्यो बेला गरे जस्तै बाइ कस्ट अफ गुड सोल्ड मा ट्रान्सफर गरौं है कस्ट त्यसको लागि कुन रेट मा ट्रान्सफर गर्न भनिराछ वेटेड एभरेज कस्ट मा सो वेटेड एभरेज कस्ट निकाल्नु पर्यो सो वेटेड एभरेज कस्ट इज बेसिकली 45,600 प्लस 179,400 कति हुने भयो 180 2,25,000 डिवाइडेड बाइ 780 र यो 900 250 रे हो सो 250 रुपया हुने भयो 2,25,000 डिवाइडेड बाइ 900 इक्वल टु 250 हो सो 250 रुपया को दरले 2/3 अफ 120 प्लस 780 900 टन को 2/3 कति टन हुने भयो 600 टन हुने भयो र त्यसलाई 250 को दरले 1,50,000 तपाई कॉक्स अकाउन्ट मा ट्रान्सफर गर्नुभयो ब्यालेन्स तपाईसँग ब्यालेन्स क्यारिड डाउन 300 टन छ कति 75,000 रुपैयाँ यसरी स्टक अकाउन्ट तपाईहरुले कम्प्लिट गर्न सक्नुभयो 900 टन 2,25,000 यता पनि 900 टन यता 2,25,000 क्लियर छ यहाँसम्म क्लियर छ सबैलाई यहाँसम्म ओके ग्रेट सो अब यसरी नै प्रोसेस ए र प्रोसेस बी को हामीले इन्डिभिजुअल प्रोसेस अकाउन्ट्स र तिनीहरुको स्टक अकाउन्ट पनि बनाउन सक्यौं यो बनाइसकेपछि अब रिमेनिङ जुन मिसिङ अकाउन्टहरु छन् जुन अहिलेसम्म हामी गर्न सकेका छैनौं एउटा नर्मल लस को अकाउन्ट को कुरा भयो अर्को एबनर्मल लस र गेन को कुरा भयो त्यो सबै बनाउनु पर्यो र प्रॉफिट एन्ड लस अकाउन्ट पनि बनाइदिनु पर्यो क्विकली बनाउँ त्यसो गए सबै अकाउन्टहरु बनाऊ सो नर्मल लस अकाउन्ट एबनर्मल लस को बेग्लै एबनर्मल गेन को बेग्लै अकाउन्ट पनि बनाउन सक्नुहुन्छ एउटै स्टेटमेन्टमा पनि एबनर्मल लस और गेन अकाउन्ट पनि बनाउन सक्नुहुन्छ तपाईलाई थाहा छ एबनर्मल लस भयो भने प्रोसेस अकाउन्टबाट डेबिट साइडमा आएर ट्रान्सफर हुन्छ केही रिकभरी हुन्छ र ब्यालेन्स पीएल मा जान्छ गेन भयो भने प्रोसेस अकाउन्टबाट क्रेडिट अकाउन्ट तिर ट्रान्सफर हुन्छ र त्यसको अपर्चुनिटी कस्ट नर्मल लसबाट ल्याएर ब्यालेन्सलाई पीएल मा लग्छ सो एउटै स्टेटमेन्टमा पनि हामी बनाउन सक्छौं एबनर्मल लस पब्लिक गेन अकाउन्ट भनेर लेट्स प्रिपेयर इन सिंगल स्टेटमेन्ट है सिंगल स्टेटमेन्टहरुमा बनाउँदा या मल्टिपल स्टेटमेन्ट बनाउँदा यहाँ मात्रै ध्यान दिनुपर्ने कुरा भनेको कि डबल इन्ट्रेस्ट सिस्टम तपाई कति क्लियरली तपाई अन्डरस्ट्यान्ड गर्नुहुन्छ त्यति थाहा छ भने स्टेटमेन्ट्सहरु बनाउन त्यतिकै सजिलो हुन्छ अफ कोर्स हामीले एजम्पसन पनि गर्ने छौं पहिला नर्मल लस अकाउन्ट त बनाऊ त्यसपछि गर्ने छौं एजम्पसन्स है ल नर्मल लस अकाउन्टमा टु प्रोसेस ए कति टन थियो 50 टन जीरो भ्यालु को फेरि प्रोसेस ए बाट नै 100 टन 8,000 भ्यालु को है र प्रोसेस ए मा एबनर्मल लस पनि भएको थियो
सो टु प्रोसेस ए कति नर्मल लस भएको थियो, कति टनको भएको थियो, 40 टनको। कति भ्यालुको, 40 टनको भ्यालु कति थियो, हाउ मच वाज द भ्यालु अफ दैट 40 टन, हाउ मच वाज द भ्यालु अफ दैट 40 टन, 7200 है। सो 7200 भ्यालु भएको र नर्मल लस र एबनर्मल लस प्रोसेस ए बाट ट्रान्सफर गर्यौं। एबनर्मल लस भएको छ भने यसको मतलब एडिशनल लस भएको छ, तर यो एडिशनल लस कुन नेचरको छ भन्ने कुरा हामीलाई क्वेशनले स्पेसिफाई गरिरहेको छैन। सो यसमा हामीले कहीं न कहीं स्टार दिएर कहीं एज्युम गर्नुस्, एजम्पसनमा लेख्नुस्, एज्युम्ड दैट abnormal loss is in the nature of के लेख्ने त, वेस्टेज मान्ने कि स्क्रैप मान्ने, वेस्टेज मानौ, is in the nature of wastage। राइट ल वेस्टेज मानौ, पुरानो क्वेशनमा हामीले स्क्रैप माने थियो, यसमा वेस्टेज मानेर हिँडौं। यसको मतलब मैले 50 युनिट बडी वेस्टेज गरे, बडी वेस्टेज गरे भने यसलाई बेच्यो भनेपछि केही पैसा रिकभर हुन्छ, वेस्टेजलाई कहीं बेच्न सकिन्छ हामीले, 40 टनलाई बेच्नुहुन्छ भने कति पाउनुहुन्छ, नील। यदि स्क्रैप भएको भए केही बेचेर पैसा पाउँथ्यो, तर वेस्टेज मान्नु भएको छ भने यसबाट नील पायो। सो ब्यालेन्स सबै के गयो त, कहाँ गयो ट्रान्सफर भएर, balance entire amount will be taken to profit and loss account है, balance entire account will be taken to profit and loss account। कति 72 है। ल माथिको पार्टलाई कम्प्लिट गर्दियौ। माथि नर्मल लसमा यसलाई बेच्यो भने पहिलो 50 टन केही पाउने होइन, अर्को 100 टन हामीले 8000 रुपैयाँ पाउने। क्लियर छ यहाँसम्म, क्लियर छ यहाँसम्म, क्लियर छ ल। अब प्रोसेस बी बाट ट्रान्सफर गरौं। प्रोसेस बी मा कति नर्मल लस भएको थियो, 45 र 90 टन। सो टु प्रोसेस बी 45 नील भ्यालु को, टु प्रोसेस बी 90 टन, 90 टन कति भ्यालु को थियो, 90 टन कति भ्यालु को थियो, 18000 है। र प्रोसेस बी मा के भएको थियो, एबनर्मल गेन पनि भएको थियो, राइट। एबनर्मल गेन भनेको यहाँ। सो प्रोसेस बी अकाउन्ट कति टन भएको थियो, 15 टन, त्यसको भ्यालु कति थियो, 3450, 3450 राइट। अब यसलाई रिजल्भ गर्ने कोसिस गरौँ। सबभन्दा पहिले हामीले के भन्नु पर्यो, यो एबनर्मल गेन जुन भएको छ 15 टन, त्यो 15 टन कुन लस को सेभिङ भएर भएको छ। हामीसँग दुई थरीको लस थियो, र वेस्टेज को लस 45 टन थियो, स्क्रैप को लस 90 टन थियो। यो 15 टन एबनर्मल गेन हुनु मतलब यो 135 मध्ये 15 कम लस हुनु एक्चुअलमा फिजिकली, राइट। तर यो 15 कुन नेचर को लस कम हुनु हो, वेस्टेज नेचर को कि स्क्रैप नेचर को, त्यो चाहिँ हामीले एज्युम गर्नु पर्यो, राइट। सो हामीले अर्को वर्किङ नोटमा लेखौं, अर्को नोट बनाएर लेखौं, त्यसलाई he assumed that abnormal gain of 15 ton is 15 ton is म अहिले यसलाई हातमा राखेको छु, अरूलाई देखाउनलाई, is due to saving in वेस्टेज। वेस्टेज मा जुन हुनु पर्ने हो त्यो 45 टन हुनु पर्ने हो है। सो 45 टन को वेस्टेज नभएर 15 टन को सेभ भएको छ, कम भएको छ, त्यस कारणले गर्दा हाम्रो यो एबनर्मल गेन भएको छ भनेर हामी एज्युम गर्यौं। यसलाई स्क्रैप भए पनि है, यसलाई स्क्रैप भनेर मान्न सक्थ्यो,
तर माथिको एजम्पसन एब्नर्मल लस को एजम्पसन मैले वेस्टेज को तपाईहरुले भने अनुसार राखेको हुनाले यसलाई पनि वेस्टेज को राखौं। स्क्रैप को पनि राख्न सकिन्छ। स्क्रैप को राख्यो भने स्क्रैप अनुसार ट्रिट गरौँला है। ल अब यहाँ हेर्नुस् मैले चाहिँ वेस्टेज नेचर को राखेको छु। यसको मतलब 45 टन को जुन मेरो नर्मल मा लेखेको थियो मिल्छ मिल्छ सौरभ दुबै मिल्छ। तर तपाई मान्ने कुरा लेखिदिनुस् कि प्र्याक्टिस गर्नको लागि तपाई अल्टरनेटिभ गर्नुस्। यता स्क्रैप अर्को वेस्टेज या यता वेस्टेज यता स्क्रैप चेन्ज गरेर राख्नुस् या दुवैमा वेस्टेज राख्नुस् दुवैमा स्क्रैप राख्नुस्। 8 वटा 4 वटा कम्बिनेसन भयो नि। कतिपयले रेशियोमा राखिदिन्छ हैन त्यो पनि गर्न सकिन्छ। तर जे गर्नुहुन्छ एज्युम गरेको कुरा लेख्नुस् है। एक्जामिनेसनमा आयो भने म सजेस्ट गर्छु कुनै एउटै एप्रोचमा जानु होला। entire abnormality is either due to additional wastage or saving in wastage, or entire abnormality is due to additional scrap or saving in scrapable item. So दुवै मध्ये कुनै एजम्पसन लिनुस् तर दुवैमा सेम एजम्पसन लिएर जानुहुन्छ भने सजिलो हुन्छ तपाईहरुको लागि नि। तर एज आई सेड तपाई एजम्पसन्स को जुनसुकै कम्बिनेसन बनाउन सक्नुहुन्छ। क्वेशनमा यदि साइलेन्सी छ भने क्वेशन साइलेन्ट छ भने तपाई जुनसुकै एजम्पसन बनाएर गर्न सक्नुहुन्छ है। ल अब 90 टन 18000 45 टन हामीले के एज्युम गरेको छौं यो वेस्टेज नेचर को एब्नर्मल गेन। यसको मतलब 45 टन मध्ये म 30 टन मात्रै फिजिकली एक्जिस्ट गरेर पाइरा छु राइट। र अर्को 15 टन जुन छैन त्यसलाई कहाँ ट्रान्सफर गर्नु पर्यो एब्नर्मल गेनमा ट्रान्सफर गर्नु पर्यो राइट। तर यसको भ्यालु कति थियो 45 टन कै भ्यालु 0 भएको हुनाले 30 टन को भ्यालु पनि 0 15 टन को भ्यालु पनि 0 राइट। अर्को यो 90 टन हामीले एजम्पसन गरे अनुसार जुन एडिशनल 15 टन छ त्यो 15 टन वाज आउट अफ वेस्टेज। यसको मतलब स्क्रैप त 90 थियो भने 90 नै स्क्रैप फिजिकली अवेलेबल छ। यसलाई बेचौं हामी। त्यसो भए 90 टन लाई बेच्ने हो भने 18000 रुपैयाँ हामी राइट। अब यो जुन एब्नर्मल गेन तपाईले यहाँ राख्नु भएको छ यो त गेन अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो नि राइट। एब्नर्मल गेन तिर टु नर्मल लस 15 टन नील भ्यालु है। त्यसो गर्दाखेरि पुरै 3450 रुपैयाँ तपाईको प्रॉफिट भएको हुनाले पीएल अकाउन्टमा 3450 रुपैयाँ ट्रान्सफर हुने हो। क्लियर छ क्लियर छ क्लियर छ सबैलाई यस है। यही मैले हामीले वेस्टेज को ठाउँमा स्क्रैप एज्युम गरेको भए के हुन्थ्यो होला यो 45 स्ट्रेट अवे 45 एज इट इज बाई क्याश 45 नील हुन्थ्यो होला। र यो 90 लाई दुई टुक्रा गर्नु हुन्थ्यो होला। 75 त स्क्रैप एक्चुअल मा गर्नु हुन्थ्यो होला 75 into 200 15000 रुपैयाँ र अर्को 15 नर्मल लस बाट एब्नर्मल गेन अकाउन्टमा ट्रान्सफर हुन्थ्यो होला। यो 15 र त्यसको करस्पोन्डिङ भ्यालु 3000 आउँथ्यो होला। त्यो केसमा 3450 बाट 3000 एडजस्ट गरिकन बाँकी 450 रुपैयाँ प्रॉफिट एन्ड लस अकाउन्टमा जान्छ। क्लियर छ सबैलाई राइट। यसरी यी दुवै स्टेटमेन्ट हामीले कन्क्लुड गर्न सक्यौं स्टेटमेन्ट बनाएर सल्भ गर्न सक्यौं है। अर्को कुरा म सँगसँगै भन्दिउ यदि एब्नर्मल लस र गेन अकाउन्ट एउटै स्टेटमेन्टमा बनाइरहनु भएको छ भने यो पीएल अकाउन्ट जुन छ नि दुई चोटी लेख्नुको ठाउँमा नेट गरेर एक चोटी पनि लेख्न सक्नुहुन्छ है। दुई चोटीमा लेख्दाखेरि पनि आपत्ति छैन हैन। दुई चोटीमा लेख्दाखेरि पनि कुनै गल्ती भइरा छैन। तर कतिपयले भन्ला ल ठीक छ तपाई पीएल अकाउन्ट त एउटै छ नि किन बारबार गर्नुहुन्छ। यसरी लेख्नुस् लास्टमा गएर ब्यालेन्सिङ गर्नुस्। लास्टमा यहाँ 3450 छ 3450 छ ब्यालेन्सिङ फिगर जति आउँछ त्यति मात्रै एकै चोटी पीएल अकाउन्टमा लगाउनुस्। यतातिर सर्टफल छ यतातिर बाई पीएल अकाउन्ट मतलब नेट लसमा जाने भयो। कुनै सिचुएसन यस्तो आउला यतातिर सर्टफल भइराछ भने त्यो नेट गेन को अमाउन्ट पीएल अकाउन्टमा जाने राइट। सो त्यो पनि गर्न सक्नुहुन्छ है। क्लियर छ सबैलाई क्लियर छ सबैलाई ग्रेट।
तो यसरी हामीले नर्मल र एबनर्मल लस एकाउन्टसम्म पनि बनायौं, एबनर्मल गेन एकाउन्ट पनि बनायौं र सँगसँगै अब रिमेनिङ एउटा स्टेटमेन्ट बनाउन बाँकी छ, दैट इज प्रॉफिट एन्ड लस स्टेटमेन्ट, राइट। सो प्रॉफिट एन्ड लस स्टेटमेन्ट बनाउँदाखेरि हामीले रिस्पेक्टिभ प्रोसेस स्टक एकाउन्टबाट हामीले सेल गरेका थियौं, त्यो सेलको इन्फर्मेसन लिएर आउनु पर्यो। सो प्रॉफिट एन्ड लस एकाउन्ट, है। सो प्रॉफिट एन्ड लस एकाउन्ट पहिला त कस्ट अफ गुड्स सोल्ड ए बाट ट्रान्सफर गर्नुभएको थियो, कस्ट अफ गुड्स सोल्ड बी वाला पनि ट्रान्सफर गर्नुभएको थियो। कति कति भ्यालु ट्रान्सफर गरेका थियौं हामीले ए र बी बाट? ए बाट 1/3 100 टन बेचेका थियौं नि 20,000 को, र बी बाट हामीले 600 टन बेचेका थियौं कति रुपैयाँको? 1,50,000 को। ल अब सेल्स गर्नुस्, सेल पनि ए वाला सेल्स कति भइराछ र बी वाला सेल्स कति भइराछ? कति कति भइराछ ए र बी वाला सेल्स? क्वेशनमा भनेको छ नि प्रोसेस ए को स्टक यसरी बेच्नुस् कि 20% अन सेल्स तपाईलाई फाइदा होस्। त्यसको मतलब 20,000 छ यदि कस्ट छ भने 100/80 कति हुने भयो? 25,000। सिमिलरली अर्को 1,50,000 को कस्ट छ। क्वेशनमा के भनेको छ? क्वेशनमा 1,50,000 को आइटम को लागि 1/6 अन सेल्स, 1/6 अन सेल्स भनेपछि 1/5 अन कस्ट भयो, राइट। 1/5 अन कस्ट भयो। 1/5 अन कस्ट भनेपछि मेरो सेल्स यदि मेरो कस्ट यदि 1 छ भने मेरो प्रॉफिट 1/5 हुने भयो। तो सेल्स कति हुने भयो? 6/5, राइट। सो कस्ट चाहिँ 1 हुँदाखेरि सेल्स के हुन्छ? 6/5 हुन्छ। मीन्स इन्टु 6 डिवाइडेड बाइ 5 कति अमाउन्ट आयो त? 1,80,000, राइट। सो त्यो लेख्नुस् यहाँ 25,000 1,80,000। सो यहाँ ग्रॉस प्रॉफिट कति आयो त? हाउ मच वुड बी ग्रॉस प्रॉफिट हियर? 35,000। सो टू ग्रॉस प्रॉफिट carried down 35,000। स्टेटमेंट क्लोज भयो यहाँ। अब ग्रॉस प्रॉफिट ट्रेडिङ एकाउन्टबाट पीएल एकाउन्टमा ट्रान्सफर गरे जस्तै ब्रॉट डाउन 35,000, राइट। अब यसको अगेन्स्ट तपाईले के एक्सपेन्सेस गर्नु भएको छ? क्वेशनले भनेको छ के एक्सपेन्स गरेका छौं हामी यसको अगेन्स्ट? मैनेजमेंट एक्सपेन्सेस 7,450 छ र सेलिङ चाहिँ 20 पर टन भएको छ। सो टु मैनेजमेंट एक्सपेन्सेस 7,450 टु सेलिङ एक्सपेन्सेस 20 रुपैयाँ पर टन। टोटलमा कति टन सेल गरेका छौं हामीले? 100 टन मटेरियल ए सेल गरेका छौं, मतलब प्रोसेस ए को स्टक सेल गरेका छौं भने 600 टन प्रोसेस बी को स्टक सेल गरेका छौं। टोटलमा 700 टन 20 रुपैयाँ को दरले 14,000, राइट। एबनर्मल लस र एबनर्मल गेन पनि ल्याउनु भएको थियो। एबनर्मल गेन र यतातिर एबनर्मल लस कति कति थियो? एबनर्मल लस र एबनर्मल गेन कति थियो? 3,450 गेन थियो, लस कति थियो? 7,200 थियो। भर्खरै हामीले क्वेशन बनाएको थियो त्यसमा त्यति नै थियो। 7,200 वाज एबनर्मल लस र 3,450 वाज एबनर्मल गेन, राइट। अब बैलेंस अमाउंट तपाई निकालेर भन्नुस् कति आयो नेट प्रॉफिट? हाउ मच इज नेट प्रॉफिट? 9,800। So net profit is 9,800. क्लियर छ सबैजनालाई? अब क्वेशन नंबर 12 एकछिन जसले क्वेशन नंबर 12 पनि गर्नु भएको थिएन, I am giving you 1 minute to read that question and then gain the confidence whether now will you be able to do that 12 or not.
13 गरिसकेपछि अब 12 गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? क्विकली क्वेशन नम्बर 12 पढ्नुस्। ग्रेट। ल सो प्राय सबैले लेखिरहेछ गर्न सकिन्छ भनेर। सो ल ग्रेट। सो अब नेक्स्ट क्वेशनतिर लागौँ। त्यसो भए क्विकली हामीसँग 20 मिनट्स छ, नेक्स्ट क्वेशन गर्न सक्छौँ। हामीसँग पर्याप्त टाइम भएको हुनाले लेट्स मुभ टु अनदर क्वेशन। 12 13 हामीले गरिसक्यौँ। 14 नम्बर क्वेशनमा हेरौँ। 14 नम्बर क्वेशनमा के भन्न खोजिरहेछ यसले? पढ्दै गर्नुस्। तपाईहरुसँग नोट छँदैछ। क्वेशन नम्बर 14 पढ्दै गर्नुस् है। क्वेशन नम्बर 14 हामीले गरिसक्यौँ। हामीले के क्लासमै गरेका थियौँ 14? ओके ग्रेट। ल त्यसो भए 15 हेरौँ। 15 हेर्नुस्। त्यसो भए लुक एट क्वेशन नम्बर 15। ल 15 मा के छ? डी लिमिटेड introduced 5,000 units in a process at a cost of 10,000. The wages and overheads incurred are rupees 10,000 and 8,000 respectively. It is expected that 10% of the output is likely to be defective. Actual output चाहिँ 4400 राम्रो युनिट्स को, गुड युनिट्स को चाहिँ 4400 युनिट्स आउटपुट आएको छ। रेक्टिफिकेसन गर्दाखेरि डिफेक्टिभ युनिट्सलाई 4 रुपैयाँ पर युनिट लाग्छ। प्रिपेयर प्रोसेस अकाउन्ट एन्ड सो हाउ दिस कस्ट अफ रेक्टिफिकेसन शैल बी डेल्ट विथ। है क्वेशनले के भनिरहेछ कि हामी 5000 युनिट्स प्रोसेस गर्छौं, 10% आइटम डिफेक्टिभ हुन्छ है, एकदम लसै हुँदैन, डिफेक्टिभ हुन्छ र डिफेक्टिभ युनिट्सलाई त ठीक गरेर फेरि ठीक बनाएर फेरि त उसलाई बेच्न सकिन्छ सेम अनुसार जसरी नन डिफेक्टिभ बेचिरहेछ है। मानौ इलेक्ट्रोनिक्सको कुनै म्यानुफ्याक्चरिङ प्रोसेस छ भने कुनै इलेक्ट्रोनिक आइटम बनायो, अलिकता डिफेक्ट आयो भने त्यसलाई त ठीक गर्न सक्छ नि। डिफेक्ट भन्ने बित्तिकै पुरै सामान त नर्मल स्क्रैप कवाडीलाई बेच्ने जस्तो त हुन्न नि। त्यही क्वेशनमा छ कि म 5000 युनिट्स प्रोसेस गर्छु भने मलाई सुरुदेखि नै थाहा छ कि यसमा 10% चाहिँ डिफेक्टिभ हुन्छ, त्यसलाई तर ठीक गरेर फेरि नन डिफेक्टिभ बनाएर बेच्न सक्ने वातावरण छ। सो त्यस अनुसार 5000 युनिट्सलाई मैले प्रोसेस गर्दा म पहिलादेखि तयार थिएँ कि त्यसको 10% मतलब 500 युनिटको डिफेक्टिभ आउँछ, त्यसलाई ठीक गर्नको लागि 4 रुपैयाँको दरले 2000 रुपैयाँ म खर्च गर्छु भन्ने कुराको लागि म सुरुदेखि नै तयार थिएँ। यो उसको नर्मल बिहेभियर रहेछ कि 10% डिफेक्टिभ हुन्छ भनेर। 10% नर्मल डिफेक्टिभ हुन्छ भनेर यदि मैले सोचेको छु भने त्यो 10% को डिफेक्टिभलाई ठीक गर्नको लागि लाग्ने कस्टको लागि पनि त म सुरुदेखि नै तयार छु। यसको मतलब मैले 4500 युनिट नन डिफेक्टिभ आउला, 500 युनिट डिफेक्टिभ आउला, तर त्यो 500 लाई पनि ठीक गरेर ओभरअल म 5000 का 5000 नै एक्चुअल आउटपुट पाउँछु भन्ने एक्सपेक्टेसन लिएर बसेको छु। जबकि एक्चुअलमा 5000 नै आउटपुट नभएर 5000 प्रोसेस गर्दाखेरि 500 डिफेक्टिभ होला भन्ने म तयार थिएँ, तर एक्चुअलमा कति युनिट्स डिफेक्टिभ आइदियो त? गुड युनिट्स मात्रै 4400 आएको छ, मतलब 600 युनिट्स डिफेक्टिभ आइदियो। त्यो 600 मध्ये 500 को लागि म त सुरुदेखि नै तयार थिएँ, तो अर्को 100 युनिटको लागि तयार थिएन। हेन्स त्यो 500 युनिटको लागि जो म तयार थिएँ त्यसको कस्ट अफ रेक्टिफिकेसन त मेरो नर्मल रेक्टिफिकेसन कस्ट छ नि, त्यसको बर्डन कसले बियर गर्छ त? प्रोडक्टले नै बियर गर्छ। तर अर्को 100 युनिट्सको कस्ट अफ रेक्टिफिकेसनको बर्डन त्यो कसले? त्यो प्रोडक्टको कस्टले बियर गर्दैन। त्यो मेरो आफ्नो इनएफिसिएन्सीको कारणले भएको हुनाले यो म आफ्नो पीएल अकाउन्टमा यसलाई लाग्छु। राइट?
ल, that is the situation. Then how will be dealing with this question? My screen share off gare. I'm going back to the board. So please have a look at board. ल ल क्वेशनले भने अनुसारकै इन्फर्मेसनको फ्लोमा जाउँ। 5000 युनिट हामीले इन्ट्रोड्युस गरेका थियो रे, त्यसलाई 10000 रुपैयाँ लगाएर, र वेजेस चाहिँ 10000 छ, ओभरहेड अर्को चाहिँ 8000 छ। 15 नम्बरको टु मेटेरियल्स 5000 युनिट 10000 रुपैयाँ, टु वेजेस 10000, टु ओभरहेड्स 8000. These all are the costs which we have incurred in the process, and we were ready with the assumption that 10% of the input is gonna be defective, right? So 10% of the unit, that is how much? 500 units. तो डिफेक्टिव में जान्छ भन्ने कुरा म सुरुदेखि तयार थिए, राइट? यसको मतलब यो 5000 को 10%, 500 युनिट में 4 रुपैयाँ को दरले मैले इन्कर गर्यो भने मेरो नर्मल एक्सपेक्टेसन के थियो? यो 500 युनिट में 4 रुपैयाँ को दरले मैले यदि इन्कर गर्यो भने मेरो 5000 को 5000 नै एकदम चकाचक तयार भएर राम्रो आउटपुट निस्किन्छ, त्यही थियो नि। त्यसको लागि मैले कस्ट अफ रेक्टिफिकेसन 500 युनिट को 4 रुपैयाँ को दरले 2000 यदि इन्कर गर्यो भने I will be able to get my entire 5000 of good units. That was my expectation. That is basically मेरो कस्ट पर युनिट को कुरा गर्नुहुन्छ भने टोटल मा 30000 को कस्ट इन्कर गर्यो भने म 5000 आउटपुट पाउँछु, नर्मल आउटपुट है, नर्मल गुड युनिट्स को आउटपुट विथ अ नर्मल एक्सपेक्टेड कस्ट जुन मैले रेक्टिफिकेसन को राखेको त्यसलाई इन्क्लुड गरेर हेर्ने हो भने 30000 को कस्ट इन्कर गर्ने हो भने 5000 आउटपुट पाउँछ। यसको मतलब मेरो नर्मल सर्कमस्टान्सेस को कस्ट 6 रुपीज पर युनिट हुनेछ, राइट? जबकि अब मसँग आएको आउटपुट एक्चुअल में अब 500 युनिट को रेक्टिफिकेसन गरिसकेपछि अब मसँग भएको आउटपुट कति युनिट्स मेरो नन डिफेक्टिभ गुड युनिट्स को रूपमा छ भने कति युनिट्स डिफेक्टिभ अहिले पनि छ। ल यसलाई कम्प्लिट गर्नुस् त क्विकली तपाईहरुले। हाउ मेनी युनिट्स आर देयर इज स्टिल इन डिफेक्टिभ? सो अहिलेको सिचुएसनमा हामीसँग आउटपुट टोटल में 5000 नै छ, तर अब 500 रेक्टिफाई गरिसकेपछि 4400 त सुरुदेखि नै नन डिफेक्टिभ आएको थियो, 500 हामीले यहाँ रेक्टिफाई गरिसक्यौं। आउटपुट कति युनिट्स को छ? अब दुई थरीको छ अहिले पनि, नन डिफेक्टिभ 4900 युनिट्स र डिफेक्टिभ चाहिँ 100 युनिट्स। सो बाइ आउटपुट छ, त्यो आउटपुट मैले लेख्नु पर्यो भने नन डिफेक्टिभ युनिट्स र बाइ डिफेक्टिभ युनिट्स।
डिफेक्टिभ 10% थियो भाइ, 10% थियो। नर्मल सर्कमस्टेन्सेसमा डिफेक्टिभ 10% थियो। त 5000 को 10% कति भयो त? 5 युनिट भएन? त्यसअनुसार मेरो आउटपुट कति आउनु पर्ने थियो होला? 4500 चाहिँ नन डिफेक्टिभ र 500 डिफेक्टिभ आउनु पर्ने हुन्थ्यो होला। र जबकि क्वेशनले के भनिरहेछ? 4400 तपाईको नन डिफेक्टिभ आयो, गुड युनिट्स आयो रे। र यसको मतलब 600 डिफेक्टिभ आयो। मेरो नर्मल एक्सपेक्टेसन अनुसार 600 मध्ये 500 को त म रेक्टिफिकेसन ठीक गर्छु नि। तो 500 ले ठीक गरिसके। 500 ठीक गरिसकेपछि 4400 मेरो नन डिफेक्टिभ प्लस 500 ठीक भइसकेपछि 4900 युनिट्स भयो नन डिफेक्टिभ र 100 युनिट्स डिफेक्टिभ भयो। हैन हैन 5000 कै 10%। मैले जति इनपुट क्वेशन फेरि पढ्नुस् के लेखेको छ? इट इज एक्सपेक्टेड दैट 10% of the output is likely to be defective. अरे भाई यहाँ इनपुट इज इक्वल टु आउटपुट छ। इनपुट र आउटपुट मा कुनै डिफरेन्स छैन। 5000 तपाई इनपुट लगाउनु हुन्छ, 5000 नै आउटपुट आउने हो। तर यो 5000 बाट नन डिफेक्टिभ 4500 आउने हो नर्मल सिचुएसनमा र 500 डिफेक्टिभ आउने हो। जबकि एक्चुअलमा के भएको छ? 600 डिफेक्टिभ आइदिएको छ र 4400 नन डिफेक्टिभ आएको छ। राइट? इट डज हो एक्चुअलमा सबै डिफेक्टिभलाई रेक्टिफाई गर्छ। तर 500 युनिटको जसको लागि म तयार थिए त्यसको रेक्टिफिकेसनको कस्ट त मैले यही प्रोसेसको कस्ट मान्छु नि। अर्को 100 युनिट्सको एक्स्ट्रा जुन डिफेक्टिभ आएको छ त्यसको प्रोसेस त्यसको रेक्टिफिकेसनको कस्ट यो प्रोडक्टले त बियर गर्दैन नि। हेर्नुस् है 5000 युनिटमा नर्मल सर्कमस्टान्सेसमा आउटपुट पनि 5000 नै आयो। तर यसमा नन डिफेक्टिभ एक्सपेक्टेड कति थियो? 4500 आउँछ र डिफेक्टिभ एक्सपेक्टेड कति थियो? 500 आउँछ। यसको मतलब यो 500 युनिटको नर्मलको कुरा गर्ने हो भने म त तयार छु नि यो 500 युनिटलाई ठीक गर्नको लागि है। हेन्स यो 500 को ठीक गर्दाखेरि लागेको कस्ट मैले यही प्रोसेसको कस्ट मान्छु। तर एक्चुअलमा जुन मेरो 4500 को ठाउँमा 4500 को ठाउँमा एक्चुअलमा भएको छ 4600 र 500 को ठाउँमा एक्चुअलमा भएको छ 600 युनिट। यदि त्यो केस छ भने पैंतालीस से 500 एक्चुअल में 44 से 600 बस राइट। सो यो 500 युनिट को रेक्टिफिकेशन को कस्ट तो मैले यही प्रोसेस को कस्ट बनेर बियर गर्छु। तर एडिशनल जुन 100 युनिट को रेक्टिफिकेशन गर्नु पर्यो त्यो त मैले यो प्रोसेस को कस्ट त मान्दिन नि। तो 100 युनिट को रेक्टिफिकेशन में लागेको 4 रुपैयाँ को दरले 400 रुपैयाँ यो मेरो डेड लस भयो कि मेरो पर्सनल लस भयो। म यसलाई प्रोडक्ट को कस्ट में राख्दिन। हेर्नुस् न त भाइ 500 युनिट को रेक्टिफिकेशन 2000 छ त्यसको ठाउँमा मैले 2400 राखेको भए मेरो प्रोसेस को कस्ट कसरी निकाल्नु हुन्थ्यो तपाई? यो सबै कस्ट जोडेर 10 10 20 प्लस 8 प्लस 2 30400 30400 डिवाइडेड बाइ 5000 आउटपुट 6.8 हुन्थ्यो होला 08 हुन्थ्यो होला आई थिंक 6.08 राइट। 6.08 हुनुको मतलब मेरो आफ्नो इनएफिसिएन्सी को कारणले एक्स्ट्रा जुन 100 युनिट्स को प्रोसेस डिफेक्टिभ युनिट्स आएको छ त्यसलाई ठीक गर्ने कस्ट पनि म प्रोडक्ट को कस्टमा लोड गरिरहेको छु। जबकि हामी बारम्बार डिस्कस गरेर के आइरहेछौँ कि एबनर्मलिटी को इम्प्याक्ट चाहिँ प्रोडक्टले बियर गर्दैन। प्रोडक्टमा बियर गराउनुको मतलब कस्टमरसम्म पासन गर्नु। एबनर्मलिटी को कारणले भएको कस्ट मैले आफै बियर गर्नुपर्छ एज ए म्यानुफ्याक्चरर। म चाहिँ यसको कस्ट चाहिँ प्रोडक्टमा लोड गरेर कस्टमरमा पासन गर्न सक्दिन। त्यसै कारणले हामी पुरा 2400 कस्ट बियर गरेर मात्रै जुन नर्मल सर्कमस्टान्सेसमा मेरो डिफेक्टिभ हुनुपर्ने
त्यसको रेक्टिफिकेसनको कस्ट मात्रै प्रोडक्टलाई बियर गर्न लगायौं। हेन्स 500 को रेक्टिफिकेसन गर्दा 2000 रुपैयाँ इन्कर हुन्छ र 2000 मात्रै हामीले एज अ कस्ट अफ रेक्टिफिकेसन लेख्यौं। त्यो सर्कमस्टान्सेसमा हाम्रो टोटल कस्ट 30000 हुने भयो र 5000 युनिटको लागि पर युनिट 6 रुपैयाँ हुने भयो है। सो यसको मतलब मेरो नर्मल सर्कमस्टान्सेसमा मेरो कस्ट ओभरअल कति हुनु पर्थ्यो 5000 युनिट प्रोड्युस गर्नको लागि 30000 हुनु पर्थ्यो है। त 30000 बाट दुई थरीको आउटपुट आइदियो। एक्सपेक्टेड त्यो सबै एकै थरीको आउनको लागि 5000 आउटपुट आउनको लागि, तर आइदियो दुई थरीको आउटपुट। यो इफेक्टिभ 100 युनिट्स आयो, यसको पनि भ्यालु 600 छ, यसको भ्यालु कति हुने भयो 29400 हुने भयो। अब यो नन डिफेक्टिभ भएको हुनाले यसलाई स्ट्रेट अवे म अर्को प्रोसेसमा ट्रान्सफर गर्न सक्छु या यसलाई स्ट्रेट अवे म सेल गर्न सक्छु यदि यो लास्ट प्रोसेस छ भने। तर यो डिफेक्टिभ युनिटलाई त मैले स्ट्रेट अवे सेल पनि गर्न सक्दिन, स्ट्रेट अवे अर्को प्रोसेसलाई पनि दिन सक्दिन। यसलाई के गर्नु पर्यो, ठीक बनाउनु पर्यो। सो अब हेर्नुस् है, अब मैले दुईटा स्टक अकाउन्ट बनाएँ, एउटा डिफेक्टिभ वाला अर्को नन डिफेक्टिभ वाला। भने यो नन डिफेक्टिभ स्टक अकाउन्ट र यो डिफेक्टिभ स्टक अकाउन्ट है। तो यो नन डिफेक्टिभ 4900 29400 के दर से, यहाँ 100 यूनिट 600 के दर से है। अब मेरो नन डिफेक्टिभ स्टक छ, यसलाई त या त म एज इट इज सेल गर्न सक्छु या यदि मानौ यो फर्स्ट प्रोसेस छ भने सेकेन्ड प्रोसेसलाई पठाउन सक्छु। जबकि यो डिफेक्टिभ युनिटलाई म एज इट इज न त सेल गर्न सक्छु न त अर्को प्रोसेसमा पठाउन सक्छु। राइट। सो यो यसलाई चाहिँ मैले सिधा डाइरेक्ट स्ट्रेट अवे या त सेल गर्छु भने कस्ट अफ गुड्स सोल्डमा या अर्को प्रोसेसमा ट्रान्सफर गर्छु भने नेक्स्ट प्रोसेस अकाउन्टमा मैले ट्रान्सफर गर्न सक्छु। स्ट्रेट अवे पुरा 29400 ट्रान्सफर गर्न सक्छु। जबकि डिफेक्टिभ स्टकलाई न त म सेल गर्न सक्छु न त म अर्को प्रोसेसमा ट्रान्सफर गर्छु अनलेस म यसलाई ठीक गरौँ। यसलाई ठीक गर्नको लागि जुन म 400 रुपैयाँको कस्ट इन्कर गर्छु त्यो 400 रुपैयाँ मैले टु क्याश या टु कस्ट अफ रेक्टिफिकेसन र यो कस्ट अफ रेक्टिफिकेसन मैले आफ्नो प्रॉफिट एन्ड लस अकाउन्टमा लाग्नु पर्ने हुन्छ एज माई ओन पर्सनल लस। अनि यो 600 को भ्यालु म नेक्स्ट प्रोसेसमा या सीओजीएस मा लाग्छु। सो अन्तर त्यति नै छ। डिफेक्टिभ नन डिफेक्टिभ मा कुनै फर्दर अब कस्ट इन्कर गर्नु परेन। आइदर यु क्यान मेक अ सेल और यु क्यान डाइरेक्टली ट्रान्सफर टु नेक्स्ट प्रोसेस। बट डिफेक्टिभ मा मैले यसलाई सेपरेटली सेल गर्नु पर्यो, सेपरेटली अर्को प्रोसेसमा लाग्नु पर्यो। हामी अल टुगेदर यो पुरै स्टकलाई नै सेपरेटली नै अकाउन्ट फर पनि गर्न सक्छौं। यो 600 रुपैयाँ थियो 400 थप्यो, अब यो मेरो 1000 रुपैयाँको स्टक भयो। अब यो स्टक मेरो 1000 रुपीस को भयो। सो 1000 को स्टकलाई मैले बेच्न गएँ, तो कतिमा बेच्छु, कति प्रॉफिट या लस हुन्छ। मानौ यो सिचुएसनमा यो क्वेशनमा भन्न त भनेको छैन, तर यो क्वेशनमा 8 रुपीस को रेटमा यदि आइटम सेल भएको भए म 6 रुपीस कस्ट को आइटमलाई 8 रुपीस मा बेच्दाखेरि मैले त यो सेलहरुमा 2 रुपैयाँ कमाउँथे। तर यहाँ यो वाला डिफेक्टिभ आइटमलाई 6 रुपीसलाई पहिला त नन डिफेक्टिभ बनाउनु पर्यो। त्यो बनाउनको लागि 400 रुपैयाँ फेरि खर्च गर्यो। यसको मतलब यो 100 युनिट को अब मेरो ग्रस कस्ट कति भयो त डिफेक्टिभ वालाको 1000 र यसलाई म 8 रुपैयाँ को दरले बेच्छु भने 800 मात्र रिकभर हुन जान्छ। अल्टिमेटली 200 रुपैयाँ त यहाँ लस भइराछ नि। सो मेरो नन डिफेक्टिभ को अपरेसनमा आउने प्रॉफिट, बिकज यसमा हामीले सोचे अनुसारको रेक्टिफिकेसन कस्ट प्रोडक्टकै कस्ट बनाइदिएको थियो र पुरा त्यो 5000 मा बाँटिएको थियो। यहाँ हेर्नुस् न 2000 कस्ट जुन मैले यहाँ थपेछु त्यो पुरा 5000 मा बाँटिएको छ। जबकि यहाँको 400 रुपैयाँ मात्रै 100 युनिटले बियर गर्नु परिरहेछ। त यहाँ 2000 पुरै 5000 युनिटले बियर गरिरहेछ भने यहाँ 400 रुपैयाँ मात्रै 100 युनिटले बियर गरिरहेछ। त 2000 रुपैयाँ 5000 युनिटले बियर गर्दाखेरि पर युनिटमा लोडिङ कति गयो त 40 पैसा मात्रै गयो। जबकि यो 400 रुपैयाँ को कस्ट अफ रेक्टिफिकेसन
मात्रै 100 युनिटले बियर गरिरहेछ भने एक युनिटले 4-4 रुपैयाँ बियर गरिरहेछ, राइट? सो टु सम अप है, यसलाई सम अप गरौँ। सम अप गर्दाखेरि मात्रै यति ध्यानमा राख्नुस्, नर्मल रेक्टिफिकेसन गर्नुपर्ने कस्ट वुड बी टेकन इन्टु प्रोसेस अकाउन्ट एज already expected part of process cost. Hey, as already expected part of process cost. Abnormal defective cost shall be separately dealt with and to be considered as a profit and loss account, or abnormal loss जस्तै लाई मानुस् आफ्नो ल यसलाई यसो गरौँ। त्यसो भए भोलिको क्लासमा म फेरि रिपिट गर्छु, तपाईहरु घरमा एकचोटी डिस्कस गर्नु होला। तपाईहरुको साथ अर्को क्लासको पनि टाइम भइहाल्यो, त्यसैले यसलाई नेक्स्ट क्लासमा पनि म फेरि रिपिट गर्छु। तबसम्म तपाईहरु डिस्कस गर्नुस्, तपाई चाहिँ एकचोटी आफै पनि अन्डरस्ट्यान्ड गर्ने कोसिस गर्नुस्, हुन्छ? ल, टेक केयर, we'll meet again and we'll discuss again.